आफ्नो राज्य सम्हाल्नका निम्ति फर्केर आउँछन्। यिनको तपोमय जीवन अनौठो छ। यिनलाई फेरि त्यो लोकको लोभ, भोगको लोभ, स्वर्ग भोगको लोभ कति छ। आएर स्वर्गीय सुखको अनुभव गर्न थाल्दछन्। भन्छन् म कहिल्यै पनि भगवानको अपमान गर्दिनँ, ऋषिकुलको देवगणहरूको अपमान गर्दिनँ भन्दै कुनै परब्रह्म परमात्माको चिन्तन गर्दै बसेका छन्। आउनुहोस् एउटा भजन सुनौँ। त्यसपछि अगाडिका कथा प्रसङ्ग राजा परीक्षितका प्रश्नका आधारमा सुनौँ। भक्तवत्सल भगवान की कृष्णकन्हैयालाल की जय। कृष्ण मुरारी सुदर्शन हारे, कृष्ण मुरारी सुदर्शन हारे, कृष्ण मुरारी सुदर्शन हारे, कृष्ण मुरारी सुदर्शन हारे।
भगवान नाम की राजा परीक्षित भन्नुहुन्छ ए सुखदेव मुनि मलाई यो विश्वास भएन कि